सार्क चेम्बर अफ कमर्सका पदाधिकारीले सार्कलाई मुलुकको हितमा उपयोग गर्नुपर्ने बताएका छन्। यसको महत्त्वपूर्ण यसको अचिभमेन्ट भन्ने एउटा रिजनल कन्फ्लिक्टमा चाहिँ ठुलो यसले चाहिँ एउटा चाहिँ पोइन्ट अफ डिस्कसनमा ल्याएर चाहिँ एउटा छलफल गर्ने एउटा चाहिँ यो फोरम पनि हो, जसले गर्दाखेरि मलाई लाग्छ सार्कमा जतिसुकै अप्ठ्यारो भए तापनि कमसेकम एउटा चाहिँ एकअर्कालाई भेटेर चाहिँ आफ्नो कुरा राख्न सकेको जुन प्लेटफर्म दिइरहेछ त्यसले एउटा महत्त्वपूर्ण रोल गर्छ। नेपालले सार्क राष्ट्रको सबै देशका निजी क्षेत्रको विकासलाई हेरेर अगाडि बढे, देश विकास सम्भव भएको उनीहरूको धारणा छ। गभर्मेन्टको अन्य मिसअन्डरस्ट्यान्डिङले गर्दाखेरि यो अगाडि बढ्न सकेको थिएन, तर यस आशा छ हामीलाई यो डिफ्रेन्ट रिजनल प्लेसेसमा चाहिँ अफिस खोल्न सकेको हुनाले यो अलिकति फास्ट मुभ हुन्छ कि भन्ने छ। तर सार्क चेम्बरले चाहिँ हामी चाहिँ प्रयास गरिरहेको छौँ चाहिँ बिट्विन पिपल टु पिपल, बिजनेस टु बिजनेस कम्युनिटीमा एउटा गुड रिलेसन लिएर गभर्मेन्टलाई चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङहरू चाहिँ सल्भ गर्नको लागि हामी प्रयास गरिरहेका छौँ। सन् 1991 स्थापित सार्क चेम्बर अफ कमर्स यस क्षेत्रका सदस्य राष्ट्रको उद्योग वाणिज्य क्षेत्रको साझा मञ्च हो।